दर्शकवृन्द, आज पनि इन्द्रेणीकी सामाजिक गायिका कृष्ण बजगाईले कारुणिक गीत गाउनुभयो। छटपटिन्छु मृगौला फेल भएको छ, कहिले आउला यो दुखीको हाँस्ने र खेल्ने दिन। यतिखेर तपाईँ इन्द्रेणी हेर्दै हुनुहुन्छ। इन्द्रेणीको यो आजको पनि कारुणिक श्रृङ्खला हो। अर्घाखाँची जिल्ला मालारानी गाउँपालिका वार्ड नम्बर 1 रानी चौर निवासी 17 वर्षीय प्रकाश विक वर्षौँदेखि दुवै मृगौला फेल भई जीवन मरणको दुसादमा छटपराइरहनु भएको छ। तर उपचार गर्नका लागि उहाँसँग पैसा छैन, त्यसैले उहाँलाई बचाउने अभियान स्वरूप विभिन्न देशमा उहाँको फेसबुकमा अथवा उहाँको दियो पोस्ट .com अनलाइन पत्रिकाकी सम्पादक रिता बुढाथोकीले प्रसार गर्नुभएको त्यो समाचारले धेरै देशमा रहनुभएका व्यक्तिहरूको मन दुख्यो र विभिन्न व्यक्तिहरूले अभियान थालेर पैसा उठाउनु भयो। अनि रिता बुढाथोकी बहिनी मेरो आफ्नै सहकर्मी बहिनी हुनुहुन्छ। पहिला हामी सँगै टेलिभिजनमा काम गर्थ्यौँ। उहाँले कृष्ण दाई इन्द्रेणीमा ल्याउनु पर्यो भनेर धेरै पटक पहिले भन्नुभएको थियो। आज उहाँ सिङ्गो टोलीसहित यहाँ आउनुभएको छ र प्रकाश विक भाइलाई जसरी पनि बचाउनुपर्छ। उहाँको यो 17 वर्षीय कलिलो जवान वास्तवमा पुनर्जीवनद्वारा उहाँको ओठमा मुस्कान छर्नुपर्छ भनेर अहिले हामी सबै लागेका छौँ। सिङ्गो इन्द्रेणी परिवार यतिखेर दीपक घिमिरी, दिलीप खड्का अनि जीवन टन्डन, नवीन सिग्देन, दिवक केसी र खगेन्द्र नेपाने लगायत व्यवस्थापक फतवार देवा, प्रतिमा कणेल सहित इन्द्रेणी युनिट यहाँलाई स्वागत गर्दै उहाँका बारेमा केही कुराकानी गर्दैछौँ। भनिन्छ सेवा नै धर्म हो, सबैभन्दा ठुलो धर्म हो। हामीले गरेको सानो सेवा र सहयोग निरीह व्यक्तिको नयाँ जीवन पाउनका लागि वरदान बन्दछ। त्यसो हुन्छ भने हामीले सेवा किन नगर्ने? गरिराख्नु भएको छ तपाईँ संसारभरिका सहयोगी। मलाई थाहा छ एक्लै थुकी छुकी हजारौँले थुकी सागर, त्यस कारण तपाईँहरू तमामले पटक पटक सागर बनाइदिनु भएको छ। मलाई लाग्छ यो भूपरिवेष्टित देशमा मनको सागर छ, यहाँ भावनाको सागर छ, एकताको सागर छ, संस्कारको सागर छ, एक्लै अर्कालाई सहयोग गर्ने हामीसँग एउटा महानता छ। त्यस कारण पनि दियो पोस्ट .com की सम्पादक मरी तबुडा थोकी बहिनीलाई अभियान सङ्कलन गरेर यो भाइको जीवन बचाउनको लागि त्यति धेरै पैसा सङ्कलन गरेर इन्द्रेणी स्टुडियोसम्म आउनुभएको छ। तपाईँलाई म हृदयदेखि धन्यवाद दिन्छु। एउटा सञ्चारकर्मीले खेल्ने अहम भूमिका यही हो, सबैलाई मिलाएर अरू जो नसुनिएको आवाज छ त्यहाँसम्म यी नसुनिने आवाजहरू पुर्याउने तपाईँलाई धन्यवाद दिन्छु। यो प्रकाश विक भाइ, प्रकाश विक भाइ यहाँलाई धन्यवाद छ। अहिले 17 वर्षको हुनुभयो होइन? प्रकाश विकको आजै डायलिसिस गरेको छ, उहाँ त्यति बोल्न त सक्नुहुन्न, तैपनि तपाईँलाई जस्ताको तस्तै इन्द्रेणी हो, केही कुराहरू राख्दछौँ। प्रकाश विक भाइ, तपाईँ 17 वर्षको हुनुभयो होइन? हजुर। कतिमा पढ्नुहुन्थ्यो? 10मा। 10मा कहिलेबाट विराम लाग्यो? पोहोर वैशाख जेठबाट। 9 कक्षा पढ्दैबाट तपाईँलाई हजुर विराम लाग्यो? अनि घर को हुनुहुन्छ? बुबा, मम्मी, भाइ, दाइ। तपाईँ 3 भाइ हो? हजुर। अनि बुवा र आमा मात्रै? अनि आर्थिक अवस्था कस्तो भएको घर हो? आर्थिक अवस्था गर्ने कमजोर, पहिला त त्यस्तो कमजोर भनिन्थेन, गर्ने खाना दाइले कमाउनुहुन्थ्यो, बुवाले पनि कमाउनुहुन्थ्यो, अनि खाना लाउन चाहिँ पुगेको थियो, तर त्यति प्रशस्त सम्पत्ति धान सम्पत्ति भएको मान्छे होइन। अहिले पढ्न चुट्टकै छोड्नु भयो? मेरो गुडादेखि छोडिसक्यो, हप्तामा 2 चोटि डायलिसिस गर्नुपर्छ। हजुर। जिन्दगी कस्तो लाग्छ भाइलाई? अहिले त जिन्दगी जस्तो पनि लाग्दैन, उजाड जस्तो लाग्छ। जिन्दगी उजाड लाग्छ होइन? आज इन्द्रेणी मार्फत तपाईँ तमाम देश विदेशका दर्शकलाई के भन्नु? इन्द्रेणी मार्फत देश विदेशका जनतालाई जो जसले चाहिँ सहयोग गर्नुभएको छ, हेर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म जस्तै मेरो बुढा पिँढीहरूलाई चाहिँ बचाउने राम्रो काम गरिदिनुलाई धन्यवाद दिन चाहन्छु। दर्शकबिन हजारौँ हजार त इन्द्रेणी स्टुडियोमा सम्पादन कक्षमा भक्तबहादुर देवालाई नाम लेखाउन आउनुभएको छ। कतिको हामीले मुद्दा उठाइराख्ने? एउटा दुईवटा मानिसको, 10 मानिसको अथवा 100 मानिसको, हजारौँको त हामी उठाउँला, तर लाखौँ लाख बिरामी पर्ने धेरै ठुलो खतरा रूपी सम्भावना हामीले देखेका छौँ। त्यस कारण राज्यले यो मृगौला प्रत्यारोपण गर्नुपर्ने भन्दा पनि मृगौला के कारणले यसरी खराब भइरहेको छ, हरेक नेपालीका यस विषयमा स्वास्थ्य विभागले वैज्ञानिक रूपबाट बहस चाल्न जरुरी छ। जनताहरू कसरी सचेत बन्ने? मृगौला फेल भएपछि हामी अपिल गर्नुभन्दा मृगौला फेल नहुनका लागि के कारण हुन सक्छन्? यसरी क्यान्सर के कारणले भइरहेको छ? प्रत्येक परिवारहरू एउटा न एउटा यस्ता रोगबाट ग्रस्त बनेका छन्। यो भोलि कसरी समाधान हुनसक्छ? के नागरिकले पैसा उठाएर यो सम्भावना छ? अँ, म त्यो देख्थिनँ, किनभने सबभन्दा बढी मृगौला पीडितहरूले सम्पर्क गर्ने इन्द्रेणी हो। हामीले धेरै मुद्दा उठाएका छौँ, यसबाट मलाई लाग्छ हामीले गरेर यो सम्भावना छैन। त्यस कारण सरकारको सम्बन्धित निकाय जाग्नु जरुरी छ र निराकरणमा लाग्नु जरुरी छ। यहाँ रिता बुढाथोकीले धेरै व्यक्तित्वहरूबाट धेरै ठाउँबाट सङ्कलन गरेको पैसा लिएर आउनुभएको छ। इजरायलबाट श्रवण छेत्रीजी, अस्ट्रेलियाबाट अनिल आचार्य,
त्यसै गरी जापानबाट खगेन्द्र पाण्डे, साउदीबाट किशन बिक लगायत, पाना क्याफे अनामनगर कि मिरा थकाली र मनिषा गौचनजी लगायतको धेरै अभियन्ता हुनुहुन्छ, उहाँलाई म सम्मान गर्दछु। धेरै पैसा लिएर आउनुभएको छ उहाँलाई, इन्द्रणीका तर्फबाट पनि जति आउनुहुन्छ हामी केही केही रकम छुट्याएर राखेका हुन्छौँ। कोहलपुर नगरपालिका सैनिक टोल निवासी अस्ट्रेलिया क्विन्सल्यान्डमा बस्नुभएका अनिता ग्यावली लम्साल र केशव लम्सालको छोरा प्रद्युम्न लम्सालको लम्सालको पहिलो बर्थडेमा सङ्कलन भएको रकम 28,500 लम्है। तिन निवासी आशिष ग्यावली हाल डार्विन अस्ट्रेलियाबाट रु 5,000, त्यस्तै स्याङ्जा गलेङ निवासी हरिकृष्ण ग्यावली र श्रीमती जानकीको तर्फबाट 10,000 गरी जम्मा 43,500 हस्तान्तरण गर्नुभएकोमा, 10,000 आफ्नै हातबाट स्टुडियोमा विभिन्न पीडितको लागि हस्तान्तरण गर्नुभएकोले बाँकी 33,500 त्यस्तै दुःखी पीडितको लागि दिनुहोला भनेर उक्त रकम अस्ति हामीलाई छोड्नुभएको थियो, त्यसमध्येबाट म रु 20,000 यो भाइको लागि छुट्याइदिन्छु। वास्तवमा जो जोले यहाँभन्दा पहिला रिता बुढा थुकीले जुन अनलाइनमा लेखेको खबर पाएर पैसा सघाउनु भयो, तपाईँहरूलाई इन्द्रणीका तर्फबाट हृदयदेखि सलाम गर्दछु म। र इन्द्रणीमा हामीले जति मुद्दा उठाउँछौँ, हामीलाई विभिन्न व्यक्तित्वहरूले पठाएको आफ्नो जन्मदिन, बर्थडे पार्टी, आफ्नो दुःखको बेलामा स्वर्गीय आमा बुवा र पितृहरूको सम्झनामा पठाउनु भएका पैसा, यसै गरी हामी केही न केही राहत होस् भनेर हामी जस्ताको तस्तै दिने गर्छौँ। यो रु 20,000 रुपियाँ इन्द्रणीको तर्फबाट अर्घाखाँची माला रानीका प्रकाश विकालाई दिन्छौँ। दियो पोस्टर .com अनलाइन जुन रिता बुढा थोकीजीको यो उहाँलाई देखेपछि उहाँको बारेमा लेखेर समाचार सम्प्रेषण गर्नुभयो, यही अभियानलाई आत्मसात गर्दै इजरायलबाट श्रवण छेत्री दाजुले एकल अभियान सञ्चालन गर्नुभयो। इजरायलमा रहनुभएका मनकारी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको आफ्नो गच्छ अनुसार ए 150 जति हुन्छ 100 रुपियाँ उठाउनु भएर श्रवण दाजुको पहलमा इजरायलबाट 2,43,500 रुपियाँ पठाउनु भएको छ, उहाँलाई जोरदार ताल दिएर। त्यसै गरी साउदी अरेबियाबाट किशन बिकले अभियान सञ्चालन गर्नुभएको थियो भने उहाँले पनि 86,787 रुपियाँभन्दा बढी रकम सङ्कलन गरेर बिरामीलाई पठाउनु भएको छ। किशन बिकले योभन्दा पहिला पनि यस्ता थुप्रै अभियानलाई साथ दिनुभएको रहेछ, उहाँलाई जोरदार तालीसहित अझ बढी किशन बिकलाई सबैले सम्मान र गरिदिनु होला र विश्वास गरिदिनु होला यो म भन्न चाहन्छु। त्यस्तै अस्ट्रेलियाबाट अनिल आचार्य भाइले करिब 50,000 रुपियाँ सङ्कलन गरेर पठाउनु भएको रहेछ, उहाँलाई पनि जोरदार ताली दिएर हामी सम्मान गर्दछौँ। त्यसै गरी जापानमा रहनुभएका खगेन्द्र पाण्डेले 27,000 रुपियाँ सङ्कलन गरेर पठाउनु भएको छ, उहाँलाई पनि जोरदार ताली। पाना क्याफे परिवारले साङ्गीतिक कार्यक्रम सञ्चालन गरी प्रकाश बिक बचाउ अभियानमा साथ दिएको थियो भने साङ्गीतिक अभियानबाट करिब 1,37,000 रुपियाँ सङ्कलन गर्नुभएको थियो। दिदी मिरा थकाली र मनिषा गौचनजी यहाँ आउनुभएको थियो, यथापट्टि आउनु मान्नु भएन, म नदेखेरै सहयोग गर्छु भाइ, म उझेल परेर सबैलाई सहयोग गर्न चाहन्छु भन्नुभएको छ, उहाँलाई जोरदार ताली दिनु। अस्ट्रेलिया पर्थबाट रामकान्त अरियाल, श्रीमती निर्मला अरियालले 5,000 रुपियाँ पठाउनु भएको छ भने उहाँले पठाउनु भएको रकम नवलपरासी गैँडाको वार्ड नम्बर 11 कि लक्ष्मी खरेलले हस्तान्तरण गर्नुहुनेछ। त्यसै गरी अर्घाखाँची जिल्ला छत्रदेव गाउँपालिका वार्ड नम्बर 8 स्थायी घर भई हाल काठमाडौँमा समाज सेवा गरिरहनु भएका तारा प्रसाद फुलेलले योभन्दा पहिले नै 2,17,000 रुपियाँ सङ्कलन गरी हस्तान्तरण गरिसक्नु भएको थियो। अर्घाखाँची जिल्ला छत्रदेव गाउँपालिकाका तारा प्रसाद फुलेललाई पनि जोरदार ताली दिएर सम्मान गर्दछौँ, यहाँ पछाडि हुनुहुन्छ उहाँ। इन्द्रणी जसले गर्छ त्यसलाई नाम लिन र जसले जहाँबाट सहयोग गर्छ त्यसलाई सम्मान दिन एउटा संस्कारको अभियान थालेको छ। दलित एकता सञ्जाल उपसंयोजक कमला नेपाली, रमेश लामगादे पूर्व साउदी अध्यक्ष तथा अन्तर्राष्ट्रिय सल्लाहकार, यहाँलाई पनि म सम्मान गर्दछु, सबै सबैलाई म धेरै धन्यवाद दिन्छु। दलित एकता सञ्जाल, साउदी अरेबिया, देवेन्द्र विश्वकर्मा, मिर्गौला पीडित प्रकाश बिक बचाउ अभियान उहाँहरू थाल्नुभएको थियो, अध्यक्ष किसान विश्वकर्मा, उपाध्यक्ष प्रकाश बिक, सहसचिव मदन पर्तेल, कोषाध्यक्ष शमशेर परियार, सदस्य केशव बिक, प्रवीण दङ्गाली, लोकेश रामजाली, दलित एकता सञ्जाल उपसंयोजन कमला नेपाली, रमेश लामगादे पूर्व साउदी अध्यक्ष तथा अन्तर्राष्ट्रिय सल्लाहकार, यहाँहरू सबैलाई म धेरै धन्यवाद दिन्छु। जसरी हुन्छ उहाँको यो भिडियो हेरेर अझै विश्वव्यापी बनाउनु होला, उहाँलाई एउटा भर्खरको 17 वर्षे कलकलाउँदो मनलाई जोगाउँ म कार्यक्रम मार्फत यही भन्छु। र रिता बहिनी तपाईँलाई म हृदयदेखि सम्मान गर्छु, हो यस्ता भर्खरका बहिनीहरू छोरीहरू घुम्ने रमाउने रोमान्टिक काममा बढिलाग्नुहुन्छ, त्यो मध्येबाट तपाईँ समाज सेवा र संसार गर्नुभएको छ। संसारकर्मी भनेको भाइरल हुने खालका अर्काका नराम्रा चरित्र हत्याका झगडा यस्तो होइन, संसारकर्मीले मन
टुटेका मनलाई जुटाउने, फँसेका मनलाई हँसाउने, सबैलाई एकले अर्कालाई सघाउने खालको माहौल सिर्जना गर्नुपर्छ। रिता बहिनी यहाँलाई स्वागत छ, धेरै पछि फेरि एउटै स्टेजमा हामी छौँ। तपाईँ के भन्नुहुन्छ संसारभरिबाट हेर्नुभएका दर्शकलाई? प्रकाश भाइको जुन अवस्था देखेर मलाई भित्रैदेखि नै उसलाई सहयोग गर्नुपर्छ भन्ने भावना जाग्यो। त्यस पछाडि मैले गर्ने आर्थिक सहयोग मैले गर्न सकुला या नसकुला त्यो आफ्नो ठाउँमा छ, तर मैले चाहिँ नैतिक सहयोग चाहिँ म गर्छु भनेर मैले उसको बारेमा जुनको अवस्था झल्काउने खालको एउटा न्युज लेखेको थिएँ मेरो अनलाइन पत्रिकाबाट। त्यो न्युज हेरेर चाहिँ श्रवण छेत्री दाजुले इजरायलबाट चाहिँ मलाई एउटा आश्वासन दिनुभएको थियो, ल है बहिनी मैले त्यो न्युज हेरेँ मलाई एकदमै भित्रैदेखि नै मलाई सहयोगको भावना जागेर आयो, तपाईँले त्यहाँबाट नेपालबाट चाहिँ तपाईँले सहयोग गरेर गरिदिइराख्नु होला। मैले चाहिँ इजरायलबाट कति हुन्छ हाम्रो यहाँ नेपाली दाजुभाइहरू नै हुनुहुन्छ उहाँहरूबाट चाहिँ म अलिकति पैसा कलेक्सन गरेर म चाहिँ पठाउने कोसिस गर्छु बहिनी, त्यो भाइलाई चाहिँ बचाउने काम चाहिँ अब हामी सबै मिलेर गर्नुपर्छ भनेर उहाँले आश्वासन दिनुभएको थियो। त्यस पछाडि मैले अब मैले पनि केही गर्न सक्ने रहेछु भन्ने लागेर अनि मैले यो अभियानलाई पूर्णता दिनको लागि मैले एउटा अभियान थालनी गरेँ र त्यसमा चाहिँ सबैजना जोडिँदै आउनुभयो। इजरायलबाट श्रवण छेत्री दाजु आउनुभयो होइन, त्यस पछाडि जापानबाट मेरै साथी मेरै क्लासमेट साथी खगेन्द्र पाण्डे अनि मसँगै पढ्ने एकजना मसँगै पढ्ने भाइ हुनुहुन्थ्यो अनिल आचार्य अनि लगायत थुप्रै किसन भाइहरू, किसन भाइले पहिला पनि मलाई सहयोग गर्नुभएको थियो उहाँहरू आउनुभयो। त्यस पछाडि लगभग अहिले हामीले 5 लाखभन्दा बढी पैसा चाहिँ उठाइसकेका छौँ र अहिले तुरुन्तै भाइको चाहिँ किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्था छ र उसको ट्रान्सप्लान्टको लागि चाहिँ हामीले तत्कालको लागि चाहिँ 5 लाख र यो अभियान चाहिँ जारी छ भन्न मेरो किसन भिगा हो। किसन दाई के भन्नुहुन्छ? म त बाउ भएर जन्म दिएँ अनि म पापाको बाउ भएर उहाँ धर्मका सबै यो प्रकाश भिगालाई सहयोग गर्ने र यहाँ जाने जति बस्नुभएको छ प्रकाश भिगालाई बहुत जाने मैले भन्दा बढी जाने बाउ बनेर दिदी बनेर आमा बनेर गर्नुभएको छ उहाँलाई मैले मेरो एकदम धन्यवाद दिन्छु। यस्तो बिमार ला मेरा प्रकाशहरूलाई यस्तो बिमार ला यस्ता त कसैलाई पनि यो बिमार नलाओस् भन्दै मैले यो कुरा जाने। घरको अवस्था कस्तो छ? कहिले दिन्छ मेरो गाउँलाई मलाई? मैले दिने। अनि डक्टरले कति लाग्छ भन्नुभएको छ तपाईँले केही थाहा पाउनु भयो? डक्टरले लगभग 4-5 लाखको सेरोफेरो लाग्छ। अब तँ त मामुले अब ट्रान्सफर्म गरेपछि झन् जाने खर्च जाने अब तँ सचेत भयो भने अब भइहाल्यो, भएन भने इमर्जेन्सीमा अब जाने उसमा फेरि बेरचाटमा आउनु पऱ्यो भने त्यसमा जाने अझै खर्च लाग्छ, त्यसको जाने उसमा जारी गर्नुपर्छ भन्ने कुरा। हजुर नमस्कार, सर्वप्रथम त इन्द्रणी परिवार लगायत यहाँ आउनुहुने सम्पूर्णमा यसै गरी मेरो भाइ प्रकाश बिक बचाउ अभियानमा एकदम धेरै हृदयदेखि लागु पर्नुहुने इन्द्रणी कार्यक्रम लगायत तारा प्रसाद फुल्ले मेरो गाउँको दाई योभन्दा पहिला पनि उहाँले चाहिँ धेरै अहिले भक्तपुर मानपङ्ग प्रत्यारोपण केन्द्रमा चाहिँ ट्रिटमेन्ट चलिरहेको छ, साह्रै गाह्रो पऱ्यो ब्याड पाउनलाई त्यहाँनिर गाह्रो पऱ्यो, अब डायलिसिस पाउनलाई धेरै गाह्रो पऱ्यो, हामी त धेरै एकदम अब घरको पारिवारिक समस्या धेरै कमजोरी। योभन्दा पहिला भाइ बिरामी हुनुभन्दा पहिला पनि मेरो एउटा मम्मी चाहिँ बिरामी हुनुहुन्छ, उहाँको खर्च पुर्याउनै गाह्रो भएको बेलामा अहिले फेरि एकदम ठुलो रोगले भाइलाई समात्यो र समात्दै एकदम अब मैले गर्नु एकदम धेरै पारिवारिक समस्या एकदम आयो अनि खर्चले एकदम नपुर्याउँदाखेरि मेरो गाउँको दाई हुनुहुन्थ्यो उहाँलाई मैले सम्पर्क राखेँ र उहाँले अहिलेसम्म धेरै उद्धार गर्नुभएको छ, एकदम लागि पर्नु भएको छ उहाँले चाहिँ आफूलाई चाहिँ जुन सुकै टाइममा मैले उहाँलाई खबर गर्छु धेरै लागि पर्नु भएको छ, हस्पिटल प्रशासन जता कति उहाँ लागि पर्नु भएको छ र यसै गरी रिता दिदी उहाँले पनि एकदम अहिलेसम्म राम्रो गरेर गर्नुभएको छ। सबैलाई के भन्न चाहन्छु भन्दा जसले मलाई उहाँ मेरो भाइ प्रकाश बिकलाई सहयोग गर्न खोज्नुभएको छ सबैलाई मेरो व्यक्तिगततर्फ सबै रसाली परिवारबाट उहाँलाई धन्यवाद भन्न चाहन्छु। सर्वप्रथम त म यस लोकप्रिय कार्यक्रम इन्द्रिणी र यस कार्यक्रमका प्रमुख दाजु कृष्ण कणेल दाजु लगायत सम्पूर्ण टिमलाई मनैदेखि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो प्लेटफर्म उपलब्ध गराइदिनु भयो र हामीले यहाँहरूलाई एउटा सहयोग माग्नलाई ठाउँ पायौँ र यहाँहरूको कार्यक्रम मार्फत चाहिँ मैले धेरै कुरा नभनिकन केही महत्त्वपूर्ण कुराहरू गर्न चाहिरहेको छु। सर्वप्रथम त हाम्रो किसन बिक दाईको छोरा प्रकाश बिक यो 17 वर्षको बच्चा हाम्रो पदम बिक उसको दाई
उहाँहरूले बिरामी लिएर आउनुभयो, भक्तपुर हस्पिटलमा लिएर आउनुभयो, तर उपचार कहाँ गर्ने, के गर्ने, कसो गर्ने केही पनि थाहा थिएन। मैले त्यहाँ मानव अङ्ग प्रत्यारोपण केन्द्रमा गएर सबै म्यानेजमेन्ट गर्दिएँ र सबै कुराहरू मैले डक्टरसँग कोअर्डिनेट गरेँदेखि लिएर मैले सबै कुराहरू जिल्लामा सिफारिस लिनेदेखि लिएर सबै कुराहरू मैले गरिरहेको थिएँ। र त्यहाँ सबैभन्दा ठुलो कुरो समस्या आर्थिकको थियो। आर्थिकको लागि मैले धेरै मनकारी मनहरूसँग मैले रिक्वेस्ट गरेँ, सामाजिक सञ्जाल मार्फत मैले रिक्वेस्ट गरेँ, र मेरो रिक्वेस्टलाई उहाँ सबैले आधार मानेर मलाई 2,17,000 रुपियाँ जम्मा गरेर भाइको एकाउन्ट खोलिदिएर एकाउन्टमा बिरामीको एकाउन्टमा चाहिँ पैसा राखिदिएको छु। अहिलेसम्म मैले यसमा केही नाम लिनै पर्ने हुन्छ। अर्घाखाँची समाज अस्ट्रेलियाबाट सचिव मिन भुषाल र सल्लाहकार शरद भुषालज्यूको इनिसिएसनमा 1,37,508 रुपियाँ जम्मा भएको थियो। भुवन पाण्डे दाजु मार्फत 20,050, गणेश पाण्डे दाईले 5,000, नारायण आचार्य दाईले 10,000, उहाँ अहिले अमेरिकामा हुनुहुन्छ, रवि बुढाथोकी उहाँले पनि 9,973 रुपियाँ सहयोग गर्नुभएको छ, बुटलबाट कृष्ण फुल्लेल र वसन्त छेत्रीको तर्फबाट 5,000, डाक्टर रामबहादुर विसीले 5,000, काशीनाथ मरासिनीले 5,000, गीता फुल्लेलले 5,000 गरेर लगायतका साथीहरूले जम्मा गरेर चाहिँ मलाई 2,17,000 रुपियाँ चाहिँ हामीले जम्मा गरेर चाहिँ हस्तान्तरण गरेका छौँ। मैले उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हामीले अप्ठ्यारो पर्दा यहाँहरूसँग सहयोग माग्नेछौँ, यहाँहरूले सहयोग गर्नुभएको छ, र यस किन्द्रेणी कार्यक्रम मार्फत जो जोले यो कार्यक्रम हेरिरहनु भएको छ, भाइको लागि अझै पनि सहयोग गरिदिनु होला। बिचरा एउटा विपन्न वर्ग, दाईले बिहा रोजीरोटी एउटा चलाएर बिहान बेलुकाको गर्जो टार्दै आउनुभएको थियो, उहाँलाई यस्तो विपत्ति आइलाग्यो, यो कसैलाई पनि नपरोस्। तर लागि त सक्यो रोग, तर के छ भने यो भाइले हामीले जीवन दिन सक्यो भने 17 वर्षको यो कलकत्ताउँदो उमेर खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा यो बिचरा पढ्नुपर्ने उमेरमा यो दुःख पाएर बसिरहेको छ, उसको हालत तपाईँहरू देखिरहनु भएको छ। मैले यहाँलाई विनम्रतापूर्वक सम्पूर्ण दर्शकहरू हुनुहुन्छ जतिले यो कार्यक्रमहरू हेरिरहनु भएको छ उहाँहरूलाई म दुई हात जोडेर विनम्र अनुरोध गर्न चाहन्छु, भाइलाई एउटा नयाँ जीवन दिनको लागि यहाँले अझै पनि सहयोग गर्नुहोला, यही भन्न चाहन्छु। धन्यवाद। जब प्रकाश बिक भाइको कुराहरू हामीलाई हाम्रो रिता बुढाथोकी बहिनीबाट आयो, त्यस पछाडि हाम्रो किसन विश्वकर्म भाइले दाइ के गर्ने भन्ने कुराहरू हामीलाई जानकारी गराउनु भयो, त्यस पछाडि हाम्रो त्यहाँ पनि एउटा संस्था छ, त्यहाँ पनि हामी एउटा युनिटी भएर बसेका थियौँ। दलित एकता सञ्जाल क्षेत्रीय समितिको अध्यक्ष हुनुहुन्छ उहाँ, उहाँले दिए सल्लाह लिइसकेपछि हामीले चाहिँ दलित एकता सञ्जाल साउदी एनसिसी पोस्टमा उहाँको अवस्थाको बारेमा जस्ताको तस्तै उहाँले लेखेको न्युज हामीले फरवर्ड गऱ्यौँ। त्यो गरिसकेपछि त्यहाँ धेरैभन्दा धेरै त्यो लाइक पेजमा लाइक सेयर गर्ने लाइक गर्ने साथीहरू सेयर गर्नुभयो। त्यस पछाडि हामीलाई एक दिनभित्रमै जति पैसा उहाँहरूले जम्मा गरेर दिनुभयो बाबुको उपचारको लागि, त्यही रकम हामीले यहाँ लिएर आएको छौँ। हाम्रो चाहिँ अन्तर्राष्ट्रिय समन्वय समितिको चाहिँ उपाध्यक्ष पनि हुनुहुन्छ हाम्रो कमला नेपाली, र यो अभियानलाई साथ दिनको निमित्त हाम्रो चाहिँ किसान विश्वकर्म भाइ क्षेत्रीय समिति टिमलाई अघि नै पनि नाम बुझाउन भइसकेको छ, सिङ्गो क्षेत्रीय समिति टिमलाई मेरो तर्फबाट र सिङ्गो सञ्जालको तर्फबाट हामी के अनुरोध गर्न चाहन्छौँ भने एउटा बाबुलाई, यो 17 वर्षको बच्चालाई बचाउनको लागि सबैले साथ सहयोग गर्नुहोला आफ्नो ठाउँबाट। हामीले धर्म कर्म गर्नको लागि कुनै ठुलो मन्दिर चर्च गुम्बा जान पर्दैन, कि यस्ता पीडित भाइ बहिनीहरूलाई हामीले सहयोग गऱ्यौँ भने त्यो नै सबैभन्दा ठुलो धर्म हुन्छ, र यस्ता धर्महरू गर्ने मनहरू धेरैभन्दा धेरै पैदा नेपाली समाजमा भएको छन्, र धेरै अभियानहरू हामीले गरेका थियौँ, देश रुँदा पनि होस् र देशमा सङ्कट पर्दा पनि हाम्रो संस्थाले अभियान सञ्चालन गरेको थियो। तर यो बाबुको अवस्था एकदमै जटिल छ, उसको आर्थिक अवस्थालाई हेरेर हामीले अरू ठाउँबाट भन्दा पनि इन्द्रेणीमै गएर कृष्ण दाजुसँगै बसेर यो बाबुको लागि यो कार्यक्रम हेर्ने साथीहरूले पनि बाबुको लागि सहयोग गरिदिनु होला भन्न चाहन्छु र हार्दिक अनुरोध गर्छु। हस्त धन्यवाद। हस्त दर्शकवृन्द, अर्घाखाँची मालारानी गाउँपालिका वार्ड नम्बर 1 17 वर्षीय प्रकाश बिकालाई हामी सबै मिलेर बसाउँ। जो जोले सहयोग गर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै, सबैले सघाउँ भन्दै म सघाउने व्यक्तिलाई धेरै धेरै धन्यवाद दिँदै, 2,43,500 इजरायलबाट शर्मण छेत्रीले पठाउनु भएको, उहाँको भाइ सचिन छेत्रीले लिएर आउनुभएको छ मलाई दुई वर्ष अघि, जापानबाट खगेन्द्र पाण्डेजी ब्याङ्क एकाउन्टमा उहाँको जम्मा भइसकेको छ, त्यसै गरी साउदीबाट कृष्ण विकाजीले 86,787 उहाँहरूले साउदीबाट लिएर आउनुभयो, कमला नेपाली र रमेश विश्वकर्माले उहाँलाई जोडदार थाली, यसै गरी तारा फुलेलजीले 2,17,000 बैङ्कमा जम्मा गर्नुभएको छ, पानाबाट 1,37,000 मिरा थकाली र मनिषा गौचनजी उहाँले साङ्गीतिक अभियान गरेर 1,37,000 त्यो हाम्रो बहिनी रिता गुडा थोपिलो दिनुहुनेछ, यसै गरी अस्ट्रेलिया पर्थबाट रामकान्त अर्याल श्रीमती निर्मला अर्यालले 5,000 रुपियाँ उहाँको लागि पठाउनु भएको छ, उहाँलाई पनि जोरदार ताली दिएर, छोरी प्रेरणा बराल विकको बर्थडे रहेछ कमला सुनार दिदीको, उहाँले रु 2,000 दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ।
सम्झना सुनारले 2050 दिनुभएको छ, उहाँलाई पनि जोरदार थाली दिएर हामी धेरै धेरै धन्यवाद दिन्छौँ। राहुल बन्जाडे अर्घ खाँचीले 5000 दिनुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद। प्रवीण खड्काले 1050 दिनुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद दिन्छु। भोटनाई कृषि सहकारी संस्थाका रामकाजी खड्काले 1100 दिनुभएको छ, उहाँलाई पनि जोरदार थाली। यसै गरी कमला सुनारको फुपाजु नरबहादुर सुनारले रु 1000 दिनुभएको छ। दर्शकवृन्द, इन्द्रेणीका तर्फबाट उहाँलाई 20000 हामीले दियौँ। त्यसै गरी रिता बुढा थोकीजी र उहाँको सिङ्गो टिमले ल्याएको सबै रुपियाँ गरेर 5,44,087 रुपियाँ अहिले प्रकाश विकको लागि जम्मा भएको छ। त्यसै गरी ब्याङ्कमा 2,17,000, बैङ्कमा जम्मा भएको छ। झन्डै 7,50,000भन्दा बढी रुपियाँ उहाँको लागि पठाउने सबै सबैलाई जोरदार ताली दिएको छ। इन्द्रेणी मार्फत फेरि पनि पठाउनुहुन्छ भने 9841488935 खबर गरेर उहाँहरूलाई तपाईँको पैसा पठाउनु होला, हामी जस्ताको तस्तै दिनेछौँ। र रिता बुढाथोकीजी, तपाईँलाई धेरै धन्यवाद। फुल्ले सर, तपाईँलाई धेरै धन्यवाद। सबैलाई धन्यवाद छ।